नमस्कार, यो समाचारमा स्वागत छ। म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नेपालमा टिकटक दर्ताका लागि पत्राचार। प्रतिबन्धमा रहेकाले दर्ता हुन नसक्ने सरकारी प्रतिक्रिया। प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्धको रिट हेर्न नभ्याइने सूचीमा। पक्राउ पुर्जेको विरोधमा विप्लव नेतृत्वको कम्युनिस्ट पार्टीको संघर्षको कार्यक्रम घोषणा। एनसीएलको सेयर खरिद बिक्रीमा चलखेल भएको भन्दै अनिरास्व व्यूको प्रदर्शन। र गत आर्थिक वर्षमा राष्ट्र बैङ्कको नाफा 87,60,37,45,000 रुपियाँ। सरकारलाई 25 अर्ब दिने घोषणा। अब समाचार विस्तारमा। नेपालमा प्रतिबन्ध गरिएको सर्ट भिडियो प्लेटफर्म टिकटकले दर्ताका लागि सरकारलाई पत्राचार गरेको छ। नेपाल सरकारले टिकटकलाई प्रतिबन्ध लगाएपछि औपचारिक रूपमै दर्ता हुन टिकटकले इमेल गरेको हो। सरकारले सामाजिक सञ्जालको प्रयोगलाई नियमन गर्ने निर्देशिका 2080 जारी गरेपछि नेपालमा दर्ता प्रक्रियामा अनुसार टिकटकले इमेल गरेको संचार सूचना तथा प्रविधि मन्त्रालयका प्रवक्ता नेत्रप्रसाद सुवेदीले जानकारी दिनुभयो। सामाजिक सञ्जाललाई दर्ता प्रक्रियामा आउन भनेपछि टिकटकले पनि इमेल गरेको जनाउँदै सुवेदीले सरकारले बन्द नै गरेको टिकटक दर्ता हुन नसक्ने जनाएका छन्। हाल टिकटक बन्दको विरुद्धमा अदालतमा मुद्दा विचाराधीन छ। उक्त रिटमाथि आज सर्वोच्च अदालतमा सुनवाईका लागि पेशी तोकिए पनि हेर्न नभ्याइने सूचीमा परेको छ। टिकटकमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णयलाई चुनौती दिँदै दायर भएका विभिन्न रिट निवेदनका सम्बन्धमा सुनवाई गर्न सर्वोच्च अदालतका न्यायाधीशद्वय सुषमा लता माथेमा र विनोद शर्माको संयुक्त इजलासमा पेशी तोकिएको थियो। तर इजलासले सबै रिट निवेदन हेर्न नभ्याइने सूचीमा राखेको हो। गत कार्तिक 27 गते मन्त्री परिषदको निर्णयबाट सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। अदालतबाट भएको पक्राउ पुर्जीको विरोधमा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सङ्घर्षको घोषणा गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै विप्लवले अदालतबाट भएको पक्राउ पुर्जीको विरोधमा सङ्घर्षको घोषणा गरेको हो। विज्ञप्तिमा पक्राउ पुर्जी गरिनु गैर कानुनी, अराजक र विध्वंसात्मक कार्य भएको जनाइएको छ। त्यस विरुद्ध आज मसाल जुलुस प्रदर्शन, 20 गते भोलि न्यायाधीशको पुतला जलाउने र 21 गते 2 बजे देशव्यापी जनप्रदर्शन दर्शन गर्ने जनाइएको छ। काठमाडौँ जिल्ला अदालतले 2076 साल पुसको मुद्दा बिउट्याएर सोमबार महासचिव विप्लव सहित नेताहरू खड्ग बहादुर विश्वकर्मा प्रकाण्ड, माइला लामा लगायत नाममा पक्राउ पुर्जी जारी गरेको थियो। एनसिएलको सेयर खरिद बिक्रीमा चलखेल भएको भन्दै अनिरास्व व्यूले विरोध प्रदर्शन गरेको छ। आज एनसिएल कार्यालय अगाडि नेकपा एमालेको विद्यार्थी संगठन अनिरास्व व्यूले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले एनसिएलको आय व्यय सार्वजनिक गर, एनसिएल राष्ट्रियकरण गर, विवादास्पद एनसिएल सेयर बिक्रीको छानबिन गर, नो ट्याक्स नो सिम लगायतका नारा लगाएर विरोध प्रदर्शन गरेका छन्। अध्यक्ष श्रमिक बडालले आफ्ना मागहरू पूरा नभए एनसिएलका गाडीहरू समेत चल्न नदिने चेतावनी दिनुभएको छ। एनसिएलको 80% सेयर नेपाल बाहिरै बिक्री भएपछि विभिन्न टिका टिप्पणी भइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गरी प्रभावित क्षेत्रका मानिसको जीवन सहज बनाउनु आजको प्रमुख चुनौती रहेको बताउनु भएको छ। आज ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेपालमा हिउँ पग्लिने, हिमाल फुट्ने, पहाडमा पहिरो जाने र दक्षिण तटमा बाढीले तहस नहस बनाएको बताउनुभयो। उहाँले जलवायु परिवर्तन जन्य घटनाका कारण देशको अर्थतन्त्र, वातावरणीय प्रणाली र मानवलाई ठुलो हानि पुगेको जिकिर गर्नुभयो। नेपाल जस्ता मुलुकले हरित गृह ग्यास उत्सर्जन र जलवायु परिवर्तनमा शून्य सरह योगदान गरे पनि जलवायु परिवर्तनको प्रभाव अत्याधिक रहेको पौडेलको भनाइ छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार।
नेपाल स्काउट को स्थानीय प्रदेश र राष्ट्रीय परिषद को निर्वाचन करने तैयारी भएको छ। बाल बालिका तथा युवाहरूको अनौपचारिक शिक्षा का क्षेत्र में कार्यरत स्काउट को स्थानीय परिषद को निर्वाचन 12 वर्ष पछि आगामी पुष 27 देखि 29 गते सम्म हुने समिति का संयोजक एवं प्रमुख आयुक्त लोक बहादुर भंडारी ने जानकारी दिनुभयो। निर्वाचन अघि यही मंगसिर 30 गते भित्र अनलाइन सदस्यता आवेदन भर्न सूचना जारी गरिएको छ। निर्वाचन पर्यवेक्षण का लागि विश्व स्काउट संगठन ओजम र वाक्स का अन्तर्राष्ट्रिय प्रतिनिधिहरूलाई आमन्त्रण गरिएको जनाइएको छ। विक्रम सम्वत 2068 निर्वाचन भएता स्काउटमा निर्वाचन हुन सकेको छैन। नेपाल राष्ट्र बैंकले गत आर्थिक वर्षको मुनाफाबाट नेपाल सरकारलाई 25 अर्ब दिने भएको छ। आर्थिक वर्ष 2079-80 को बाह्य लेखा परीक्षकबाट लेखा परीक्षण भएको वार्षिक प्रतिवेदन सञ्चालक समितिको बैठकले पारित गर्दै उक्त निर्णय गरेको हो। बैठकले बैठकको खुद मुनाफाबाट विभिन्न आवश्यक कोषहरूमा छुट्याउनु पर्ने रकम विनियोजन गरी बाँकी रकम 25 अर्ब नेपाल सरकारलाई उपलब्ध गराउने निर्णय गरेको वार्षिक प्रतिवेदनमा उल्लेख छ। गत आर्थिक वर्षमा 87 अर्ब 60 करोड 37 लाख 45 हजार नाफा कमाएको राष्ट्र बैंकले विभिन्न कोषमा रकम छुट्याएर 25 अर्ब रुपियाँ नेपाल सरकारलाई हस्तान्तरण गर्ने भएको हो। हौस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।